लेकिन हमको बिल्कुल शिक्षा मंत्री माओवादी केन्द्र का प्रभावशाली नेता बागुन क्षेत्र में दुईटा उम्मीदवार देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्र पौडेल जी हजुर ऋषि जी तपाईलाई नेपाली बगासमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषि जी यहाँलाई पनि। अब के छ बागुनको अवस्था, चुनाव जित्ने आधार के छ, त्यहाँको समस्या के छ, जनता के भन्छन्? चुनाव जितिन्छ गठबन्धनको तर्फबाट संविधानको रक्षा यो प्रणालीलाई स्थापित गर्नको निम्ति र कतिपय हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई संस्थागत गर्नको निम्ति वाम लोकतान्त्रिक गठबन्धनबाट प्रतिस्पर्धामा म छु र सम्पूर्ण जनसमुदायहरूको सकारात्मक सङ्केत देखिएको छ। हामी अब केही दिनपछि प्रचार प्रसारमा लाग्छौँ र यो बागलुङ मात्रै होइन देशका धेरै ठाउँमा गठबन्धनले जित्ने कुरा सुनिश्चित छ। होइन बागलुङमा गठबन्धनको कुरा गर्दाखेरि कङ्ग्रेसको सहयोग छ तपाईँहरूलाई, नेपाली कङ्ग्रेसले बिल्कुलै हामी एकदम मिलेका छौँ र हामीले म ऋषिजी म प्रश्न के पार्न चाहन्छु भने राष्ट्रिय जनमोर्चाको एकदमै सिनियर नेता चित्रबहादुर केसी पनि एक नम्बरबाट प्रतिस्पर्धामा हुनुहुन्छ, क्षेत्र नम्बर दुईबाट म प्रतिस्पर्धामा छु र दुईटै क्षेत्रको चारवटा प्रदेशका उम्मेदवार नेपाली कङ्ग्रेसको हुनुहुन्छ। त्यस कारणले हामी एकदम मिलेर सहकार्य गरेर चुनावलाई निर्णायक परिणाममा पुर्याउने गरी अगाडि बढ्दैछौँ। होइन कङ्ग्रेसमा तपाईँलाई लिएर अथवा चित्रबहादुर केसीलाई लिएर कुनै समस्या त छैन? कङ्ग्रेसका कुनै समस्या छैन, एकदम खुसी हाँसी खुसी साथ सबै साथीहरू एकदमै सक्रिय भएर लागिपर्नु भएको छ। कुनै त्यस्तो चाहिँ समस्या दुविधा हामीले अनुभूति गरेका छैनौँ, बिल्कुल छैन र सबैले गठबन्धनका उम्मेदवारलाई भोट हाल्ने गरी जनतालाई अपिल गर्ने गम्भीर तयारी गर्दैछौँ। त्यस कारणले कुनै पनि गठबन्धनमा आबद्ध भएका दलहरूको कुनै समस्या छैन। त्यसको अतिरिक्त प्रतिपक्ष र विभिन्न प्रकारका हाम्रो अहिलेको गठबन्धनसित विमति राख्नेहरूले पनि हामी दुईजनालाई र प्रदेशका चारजनालाई मत हाल्ने कुरामा हामी विश्वस्त छौँ। होइन तपाईँले विगतमा चुनाव जितेर पाँच वर्ष के गर्नुभयो त बागलुङ जिल्लाको लागि, त्यहाँको जनताको लागि? बाटाघाटा पुल पुलेसा कयौँ कामहरू भएका छन्, जस्तो विद्यालय निर्माणदेखि लिएर थुप्रै कामहरू सम्पन्न भएका छन् र बाँकी रहेका कामहरू प्रक्रियामा पनि छन्। सुरुङ मार्गदेखि लिएर कतिपय बाटाहरू, कतिपय पुलहरू, झुलुङ्गे पुलहरू, विद्यालय भवनहरू, पालिकाका भवनहरू आदि इत्यादि कामहरू भएका छन्। होइन एमाले तपाईँहरूको प्रतिद्वन्दी छ, एमाले भनेको छ यस पटक गठबन्धनको उम्मेदवारले चुनाव हार्छ, जित्ने आधार छैन। बिल्कुलै गलत कुरा हो। एमाले पार्टीप्रति त लोकतान्त्रिक प्रणालीमा कुनै पूर्वाग्रह म राख्दैन, तर फेरि पनि एमालेका साथीले जे दावी गर्नुभएको छ त्यो बिल्कुल बिठेको हो र बागलुङका चाहिँ एमालेका जन समर्थक शुभचिन्तकलाई पनि म यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत गठबन्धनलाई भोट हालेर बागलुङको विकास, बागलुङलाई केन्द्रसँग जोड्न र बागलुङका जनसमुदायहरूलाई राष्ट्रिय राजनीति र विकाससँग जोड्नको निम्ति एमालेमा भोट हालेर होइन कि गठबन्धनलाई भोट हालेर त्यो भूमिकामा अगाडि बढ्नु म विशेष र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। होइन बागलुङ जिल्लाको कुरा गर्नु, त्यहाँको खास समस्या के छ त देवेन्द्र पौडेलजी? तपाईँ त शिक्षा मन्त्री पनि हुनुहुन्छ, जनतालाई बताउनुहोस्। अनि यहाँको खास समस्या शिक्षा स्वास्थ्य रोजगार जस्ता समस्याहरू देशैभरिका समस्याको अतिरिक्त यहाँ पनि छ। वैदेशिक रोजगारीमा ठुलो सङ्ख्यामा बाहिर जानुभएको छ, उहाँहरूका पनि कतिपय समस्याहरू छन् र त्यसको साथसाथै कतिपय चाहिँ विकास निर्माणका कामहरू पनि अझै अधुरा बाँकी छन्। ती कामहरू पुरा गर्नुको निम्ति बागलुङका जनसमुदायहरूलाई राष्ट्रिय राजनीति र सङ्घीय सरकार र प्रदेश सरकारसँग प्रत्यक्ष जोड्नु छ। अब जोड्ने भनेको गठबन्धन मात्रै यो सरकारपछि एक यो चुनावपछि सरकारमा आउने भएको हुँदाखेरि नयाँ सरकारसँग जोड्नुको निम्ति पनि बागलुङका यी समस्याहरू सँगै अगाडि बढाउनलाई सहज हुन्छ, त्यस कारणले हामी चुनाव जित्छौँ। होइन बागलुङमा पूर्वाधारको विकास भएर, सडकको विस्तार भएर, सडकको पिच भएर तपाईँहरूले रोजगारी पाएन, धेरै गुनासो छन् त देवेन्द्रजी? बिल्कुलै यहाँले भनेका कतिपय गुनासाहरू छन्, तर फेरि पनि 85 वडामा ट्र्याक हामीले पुऱ्याएका छौँ, सबै ठाउँमा यातायात सञ्जाल पुगेको छ, त्यसको स्तर उन्नति गर्न बाँकी छ, कतिपय ठुल्ठुला यातायातका कामहरू चाहिँ अगाडि बढेका छन् र तिनीहरूको अझ बढी स्तर उन्नति गर्न बाँकी छ र कामै भएनन् भन्ने कुरा होइन। धेरै ठाउँमा चाहिँ बागलुङ अलिकति खोलाटोला भएको ठाउँ भएको हुँदाखेरि झुलुङ्गे पुलहरू तीव्र गतिमा निर्माण भएका छन्, अझै कतिपय ठाउँमा हुन बाँकी छन्। अहिले पनि म यहाँलाई भन्छु थुप्रै स्कुलहरू, विद्यालय भवनहरू थुप्रै चाहिँ निरन्तर निर्माण हुने प्रक्रियामा छन्, यी कामहरू हामी अगाडि बढाउँदैछौँ, त्यस कारण केही भएन भन्ने कुरा साँचो होइन। तर पनि तपाईँ शिक्षा मान्छे गुणस्तरीय शिक्षा त त्यहाँ दिन सक्नु भयो नि, त्यहाँका बालबालिकाले एकदम चिन्ता सुतायर गरेका छन् नि त? बिल्कुलै शिक्षाको निम्ति हामीले धेरै प्रयत्न गरेका छौँ, शैक्षिक सुधारको निम्ति खास गरी विद्यालय शिक्षा, उच्च शिक्षा र प्राविधिक शिक्षालाई अगाडि बढाउनलाई थुप्रै सुधारका कामहरू भएका छन्। यो छोटो कार्यक्रममा
फेहरिस त मैले दिन सक्दिनँ र म सार्वजनिक गर्दैछौँ। अस्ति पनि हामीले गरेका र गर्न खोजेका कामहरू र अगाडि बढाएका कामहरूको बारेमा सोचपत्र भनेर सार्वजनिक गरेका छौँ। डिटेल कुरा त्यसमा भएको कुरा म जानकारी गराउन चाहन्छु। म बागलुङको कुरा गर्न चाहन्छु, राष्ट्रिय राजनीतिको कुरा गर्न चाहन्छु। अब तपाईँ र क्षेत्रबहादुर पुस्तकाबाट उम्मेद्वार हुनुहुन्छ गठबन्धनको, होइन? अब तपाईँहरूले कसरी काम गर्नुहुन्छ, विगतमा के काम गर्नुभयो, आगामी दिनमा कस्तो किसिमको योजना बनाउनुहुन्छ त्यहाँको विकासको लागि? त्यहाँका कतिपय मैले अहिले भनिसकेँ, बाङ्किरहेका जस्तो मध्यपाडा लोकमार्गलाई कम्प्लिट गर्नु, बाँकी रहेका सडक स्तर उन्नति गर्ने कामहरू, बाँकी रहेका ट्र्याक पुर्याउने कामहरू, शिक्षा स्वास्थ्य रोजगारसित सम्बन्धित कामहरू, त्यसको साथसाथै खास गरी जलाशयुक्त परियोजना ढोरपाटनमा निर्माण गर्ने कुरा, त्यसको साथसाथै अरू कतिपय सुरुङ मार्ग लगायतका कामहरू चाहिँ बाँकी छन्। ती कामहरू हामी कम्प्लिट गर्छौँ। बाँधले गठबन्धन एक भएर जान्छ कि बिचमा समस्याहरू आउँछ? अब गठबन्धन एक भएर जान्छ, गठबन्धन एक भएर जान्छ र यो निर्वाचनपछि लगत्तै गठबन्धनको सरकार बन्छ, सबै प्रदेशमा गठबन्धनको सरकार बन्छ, सङ्घीय सरकार पनि गठबन्धनको बन्छ र हामी एउटा देशलाई लोकतान्त्रिक प्रणालीलाई स्थापित गर्दै समृद्धिको बाटो, विकासको बाटो र सुशासनको बाटोमा हामी अगाडि बढाउँछौँ। स्वतन्त्र उम्मेदवारको बिगबिग छ, देशभरि स्वतन्त्र उम्मेदवारले तपाईँलाई चुनौती दिइरहेछ नि देशबाट। अब यो अलिअलि हुनु स्वाभाविक हो, लोकतन्त्रमा अलिअलि चाहिँ स्वतन्त्र उम्मेदवारहरू पनि कानुनसम्मत प्रकारले प्रतिस्पर्धा गर्ने हाम्रो संवैधानिक प्रणाली भएको हुँदाखेरि त्यसलाई त्यस्तो चाहिँ विवेकी रूपमा होइन कि कतिपय सेन्टिमेन्टल रूपमा आउनुभएको छ, तर यो दलीय प्रणालीमा एकाध अपवाद बाहेक स्वतन्त्र उम्मेदवारहरूले प्रतिस्पर्धा गरेर सबै ठाउँ जित्ने कुनै सम्भावना रहँदैन। Yo, Nepali Radio Network.